यीशु ख्रीष्टको नाउँमा तपाईँहरू सबै सबैमा ख्रिष्ट अभिवादन मसी सलोम साथै जय मसी। विशेष गरी हामी अहिले जुन यो महामारीभित्र परेका छौँ, हामी सबैले यो कुराको अनुभव गरिराखेको बेला प्रभुलाई धन्यवाद होस्, उहाँले हामीलाई आजको समयहरूमा हामी मण्डलीमा एक ठाउँ भेला भएर हामीले सङ्गति गर्न नपाए तापनि तर परमेश्वरले हामीलाई उहाँको वचन सुन्नको लागि धेरैवटा बाटोहरू उहाँले खोलिदिनु भएको छ, अनि ती खोलिदिएको बाटोहरू मध्येमा यो सामाजिक सञ्जाल पनि एउटा मुख्य बाटो हाम्रो लागि भएको छ। र म विशेष गरी उनै परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, उहाँले मलाई यो वचन बोल्ने मौका मलाई दिनुभयो, अनि विशेष गरी म आरपिवाइएफका सम्पूर्ण तपाईँ प्रेसबिटरीलाई अनि कमिटीहरूलाई म धन्यवाद भन्न चाहन्छु, तपाईँले मलाई योग्यको सम्झिनु भयो। हुन त यो पेजद्वारा विशेष गरी प्रभुका महान दासहरूले तपाईँहरूलाई जुन भोजनहरू पस्किराख्नु भएको छ म पनि सहभागी भएर शून्य मौका त्यसमा पाइराखेको छु, अनि म एकदमै आशिषित भइराखेको बेला विशेष गरी मलाई आरपिवाइएफले जुन यो मौका मलाई दिनुभयो, म प्रभुको खेतमा एउटा सानो खेतालाको रूपमा म खट्ने व्यक्तिलाई प्रभुले जुन यो मौका दिनुभयो यसको लागि म सम्पूर्ण तपाईँ टोलीहरूलाई पनि म धन्यवाद म भन्न चाहन्छु। र विशेष गरी वचनलाई सुरु गर्नुभन्दा अगाडि म एउटा मान्छे हुँ है, मबाट कुनै पनि गल्ती सायदै हुनसक्छ, त्यसले गर्दा म अघिबाट नै तपाईँहरू सबैसँग यदि यो वचनलाई बोल्दै गर्दा कुनै मबाट त्रुटि हुन्छ भने म तपाईँहरू सबैसँग एकदमै क्षमा म चाहन्छु, र म समयलाई एकदमै खेर नफ्याँकिकन जुन उद्देश्यको लागि तपाईँहरू हामी आज यसरी लाइभ भेला भइराखेका छौँ, हामी जोडिराखेका छौँ, हामी सरासरी नै त्यो विषय त्यो कुरालाई म अगाडि बढाउन चाहन्छु। अनि विशेष गरी म यो घडी तपाईँहरूसँग जुन वचन लिएर आज म आएको छु अनि तपाईँहरूसँग जुन वचनको सेवकाई म गर्न गइराखेको छु, म त्यो वचनको पाठलाई म पढेर तपाईँको अगाडि सुनाउन गइराखेको छु। तपाईँहरूले सुन्न सक्नुहुन्छ त्यो वचनलाई म पाठ गर्दैछु। पहिलो कोरन्थीको पत्र, पावलले कोरन्थीलाई लेखेको पत्र, पहिलो कोरन्थीको पत्र 9:10 लिएर म तपाईँलाई 9 अध्यायको 23 लिएर म तपाईँलाई 27 पढेर सुनाउन गइराखेको छु। पहिलो कोरन्थी 9:23 लिएर 27। परमेश्वरको वचन पावल प्रेरितले मण्डलीलाई यसरी यहाँ लेखेको छ, औ म त्यसको सहभागी हौँ भनेर सुसमाचारको खातिर सपथोक गर्दछु, के तिमीहरूलाई थाहा छैन दौडमा दगुर्नेहरू सबै दगुर्छन्, पुरस्कार एउटैले मात्र पाउँछ, त्यसरी नै दगुर र पुरस्कार पाऊ, औ खेलमा दाजिने हरेक मानिस सब विषयमा संयमी हुन्छ, अब तिमीहरू चाहिँ नासुने मुकुट पाउनलाई तर हामी चाहिँ नाश नहुने मुकुट पाउनलाई यसो गर्दछौँ, यसकारण म यसरी दगुर्छु बेकायदासित होइन, म यसरी मुक्का लड्दछु केवल हावामा हान्ने जस्तो होइन, तर म आफ्नो शरीरलाई कुट्दछु र बसमा ल्याउँछु, नत्र त अरूहरूलाई प्रचार गरेर म आफै चाहिँ इन्कार गर्नेछु। यो खण्डलाई तपाईँहरूको अगाडि प्रचार गर्नभन्दा अघि विशेष गरी म पावलले कोरन्थीको मण्डलीलाई पत्र किन लेख्न जरुरी पर्यो, अथवा त्यो सहर कोरिन्थ भन्ने सहर कस्तो थियो, अनि पावलले त्यहाँ खडा भएको मण्डली कोरन्थीको मण्डलीलाई पावलले किन पत्र लेखे, म केही एक दुईवटा विषयहरू तपाईँहरूलाई यहाँनिर बताउन चाहन्छु। एउटा मुख्य विषयहरू तपाईँलाई छोटकरीमा म तपाईँलाई संक्षिप्तमा बताउन चाहन्छु, छोटकरीमा राख्न चाहन्छु। कोरिन्थ भन्ने जुन सहर त्यो ग्रिसको दक्षिण भागमा अवस्थित विशेष गरी रोम प्रान्तको अखैयाको एउटा प्रमुख एउटा व्यापारको केन्द्र बन्दरगाह, अनि त्यहाँ चाहिँ व्यापारको एकदम व्यस्त व्यापारहरू त्यहाँ हुने गर्थ्यो। भनिन्छ पावलले आफ्नो दोस्रो प्रचारको यात्रामा त्यहाँनिर लगभग पावलले 18 महिनाको समय त्यहाँनिर बिताए, अनि त्यो समयको अवधिमा
त्यहाँनिर एउटा मण्डली खडा भएको त्यहाँनिर देखिन्छ है। अनि यो मण्डली जब त्यहाँ खडा भयो, त्यो मण्डली खडा भइसके पछाडि अभियसली एउटा व्यस्त सहर भएकोले गर्दा त्यो मण्डलीमा विश्वास गर्ने व्यक्तिहरू भिन्दा भिन्दै पृष्ठभूमिका थिए, भिन्दा भिन्दै ठाउँबाट उनीहरू आएका थिए, ब्याकग्राउन्डबाट आएका थिए। अनि त्यस कारणले गर्दाखेरि भिन्दा भिन्दै पृष्ठभूमि ब्याकग्राउन्डबाट आएको कारणले गर्दाखेरि मण्डलीमा समस्या हुनु एकदमै स्वाभाविक कुरा त्यहाँनिर हामी देख्छौँ र अचम्म मान्नुपर्ने कुनै पनि त्यहाँनिर कुरा त्यहाँनिर छैन, समस्या त्यहाँनिर उठेको हामी देख्छौँ। अनि त्यो समयमा पावलले तिमोथीको हातमा यो पत्रलाई पठाएर चाहिँ यसो त्यहाँ मण्डलीहरूलाई त्यहाँनिर त्यो समस्याहरू समाधान गर्ने एउटा उपाय त्यहाँनिर तिमोथीको साथमा पठाएको हामी त्यहाँनिर पाउँछौँ। तर मण्डलीमा उठेको समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ विशेष गरी विभिन्न पृष्ठभूमिबाट आएको कारणले गर्दाखेरि उनीहरूको नैतिक जीवन, उनीहरूको सामाजिक जीवन उनीहरूले सठिक ढङ्गले त्यहाँनिर जिएको नहुँदाखेरि, त्यति मात्र होइन अनि मण्डलीभित्र दलबन्दी भएको कारणले गर्दा, अनि आफूले मन परेको मान्छेहरूलाई काँधमा बोकेर हिँड्ने कामहरू भएको, यो समस्याहरू भएको देख्दाखेरि चाहिँ पावलले मण्डलीलाई तिमोथीको हातबाट यो पत्र हामी पठाएको पाउँछौँ। अब अघि पढेको पाठ र आज तपाईँलाई मैले सुन्न लागेको वचनलाई म एकदमै ध्यानमा राखेर अगाडि बढ्न चाहन्छु। यो इतिहास मैले संक्षिप्तमा राखेँ, सायद यो विवरण मैले दिँदै गर्दा कतिवटा गल्ती भयो होला, म तपाईँहरूसँग फेरि पनि पुनः क्षमा चाहन्छु। र अब म तपाईँलाई हामीले पढ्दै गरे अघि पढेको पाठको म तपाईँलाई वचनमा परमेश्वरको सेवा वचनको सेवकामा लिएर जान चाहन्छु। एउटा उदाहरणसित म तपाईँलाई परमेश्वरको वचनमा डोर्याउन चाहन्छु। पास्टर बोले एक दिन मण्डलीमा प्रचार गर्दै गरेको बेलामा उहाँले कुन विषय लिएर प्रचार गर्दै गरेको हुनुहुन्छ भन्दाखेरि, हामी ख्रिस्टको छोराछोरीहरू ख्रिस्टमा जिउँदाखेरि हाम्रो जीवनभित्र र बाहिरबाट बराबरी नै हुनुपर्छ। बराबरी भन्नाले जस्तो ख्रिस्ट पवित्र हुनुहुन्थ्यो, जस्तो ख्रिस्टले उहाँको सेवकाको दौरान उहाँ इमान्दार भएर उहाँले आफ्नो कामहरू गर्नुभयो, उहाँले शरीरको कुनै पनि बहाना गर्नु भएन भन्ने यो कुरा, अनि पास्टरले भनेको छ हामी पनि त्यस्तै प्रकारले भित्र जस्तो हामी राम्रो छौँ बाहिर पनि त्यस्तै हुनुपर्छ, इमान्दार हुनुपर्छ, भित्र हामी पवित्र छौँ बाहिर पनि पवित्र हुनुपर्छ भन्ने विषयलाई राखेर पास्टरले प्रचार गर्दै गरेको बेलामा एउटा जवान केटाले पास्टरले बिचैमा रोकेर भन्छ, अनि पास्टरले भन्छ तपाईँले मलाई बिचमा किन रोक्नु भयो? त्यो जवान केटाले भन्छ पास्टर बाउ म के तपाईँले एउटा प्रश्न सोध्न सक्छु? पास्टरले भन्नुहुन्छ अभियसली सोध्नुहोस् के छ तपाईँको प्रश्न। त्यतिखेर त्यो जवान केटाले भन्छ तपाईँले बनाना खानुहुन्छ पास्टर बाउ? पास्टरले भन्नुहुन्छ खान्छु अभियसली, म बनाना अभियसली खान्छु। त्यसो भने तपाईँले भित्रको खानुहुन्छ कि बाहिरको खानुहुन्छ? अनि पास्टरले एकछिन घोरेर भन्छ अभियसली म भित्रको खान्छु, बाहिरको त कसैले पनि खाँदैन। त्यो जवान केटाले भन्छ ठिक त्यस्तै प्रकारले परमेश्वरले कहिले पनि मान्छेको बाहिर रूपलाई हेर्दैन, परमेश्वरलाई बाहिरको कुनै पनि कुरासँग सरोकार छैन, किनभने बाहिरको यो शरीर चाहिँ मरणशील हो अनि मरणशील कुरासँग प्रभुलाई कुनै पनि सरोकार छैन। पास्टर बाउ प्रभुले सरोकार राख्नु भएको खास कुरा चाहिँ भित्रको हो, तपाईँ कस्तो हुनुहुन्छ परमप्रभुले सरोकार चाहिँ भित्रको कुरासँग गर्नुहुन्छ, वरन बाहिरको कुरासँग उहाँलाई कुनै पनि सरोकार छैन। अनि तपाईँले जुन प्रचार गर्नुहुँदैछ यो प्रचार चाहिँ सायद त्यो सन्दर्भमा मिलेन भनेर त्यो जवान केटाले भन्छ। पास्टर बाउ एकछिन घोरिनुहुन्छ ठिकै हो है, एकछिन घोरिनुहुन्छ पास्टर बाउ, अनि त्यो पछाडि पास्टर बाउले फेरि त्यो जवान केटापट्टि हेरेर पास्टर बाउले भन्नुहुन्छ तपाईँले भन्नुभएको ठिकै हो, तर के म तपाईँलाई एउटा प्रश्न सोध्न सक्छु? जवान केटाले भन्छ हुन्छ पास्टर बाउ सोध्नुहोस् के छ तपाईँको प्रश्न। अनि पास्टर बाउले भन्नुहुन्छ मलाई एउटा कुराको उत्तर तपाईँले दिनुहोस्, तपाईँ बजार गएर बनाना किन्नु हुँदा तपाईँले खोलेर भित्रको हेरेर किन्नुहुन्छ कि तपाईँले बाहिरको हेरेर किन्नुहुन्छ? पास्टर बाउले फेरि पनि दोहोऱ्याउँछ तपाईँ बजार गएर बनाना किन्नुहुँदा तपाईँले खोलेर भित्रको हेरेर किन्नुहुन्छ कि भाइ तपाईँले बाहिरकोलाई हेरेर किन्नुहुन्छ? जवान केटाले भन्छ पास्टर बाउ बनाना त म बाहिरबाट हेरेर किन्छु नि। सबैजना चुपचाप, सबैजना स्तब हुन्छ त्यहाँनिर,
त्यो जवान केटा पनि चुपचाप लागेर बस्छ। उसले उसको प्रश्नको उत्तर मजाले त्यहाँनिर पाएको हामी देख्छौँ, अनि मण्डलीले पनि यो उत्तरलाई मजाले त्यहाँनिर पाएको हामी देख्छौँ। अनि म यो विश्वास गर्छु तपाईँ जतिजनाले मलाई लाइभ सुन्नु हुँदैछ, मलाई हेर्नु हुँदैछ, यो उदाहरणले भन्न खोजेको कुरा र बताउन चाहेको कुरा तपाईँले पनि बुझ्नुभयो है, तपाईँले पनि यसलाई बुझ्नुभयो। तर अब यहाँनिर प्रश्न के आउँछ भन्दाखेरि, यहाँनिर प्रश्न के उठ्छ भन्दा, तपाईँ भित्रबाट, तपाईँ धेरै राम्रो मान्छे हुनुहुन्छ, तपाईँ भित्रबाट ठिक हुनुहुन्छ, तर यहाँनिर उठेको प्रश्न के हो भन्दाखेरि, तपाईँ बाहिरबाट चाहिँ कस्तो हुनुहुन्छ, तपाईँलाई मान्छेले बाहिरबाट कसरी हेरिराखेको छ है, तपाईँलाई मान्छेले बाहिरबाट कसरी पढिराखेको छ। पावलले कोरन्थीको मण्डलीलाई नै पत्र लेख्दाखेरि दोस्रो कोरन्थी 3:2 पावलले यो कुरा क्लियर गरेको छ, हामी चाहिँ मानिसबाट पढिने अनि मानिसबाट चिनिने भनेको छ। तपाईँ र म चाहिँ मानिसबाट पढिने अनि मानिसबाट चिनिने हौ। आज तपाईँ र म भित्र ख्रिस्टको प्रेमलाई, तपाईँ र म भित्र भएको ख्रिस्टको गुणलाई मान्छेले बाहिरबाट हेरेर चिन्छन्। अनि त पावलले अघि हामीले पढ्दै गरेको वचनमा पावलले यसरी यहाँनिर भनेको छ, म मेरो शरीरलाई कुट्छु र बसमा ल्याउँछु। यो किन जरुरी पर्यो पावललाई भन्नु, पावललाई यो कुरा राख्न किन जरुरी पर्यो? पावलले भन्दैछ, अघि हामीले पढेछौँ नि, पावलले भन्दैछ म मेरो शरीरलाई कुट्छु र म मेरो शरीरलाई बसमा ल्याउँछु। यीशु ख्रीष्टसँग जब पावलको इन्काउन्टर भयो, सावल जब यीशु ख्रीष्टसँग इन्काउन्टर भयो, त्यो पछाडि पावल भयो, यीशु ख्रीष्टसँगको इन्काउन्टर पछाडि सावल पावल भएको, द्याट मिन्स प्रभुमा आएर ऊ परिवर्तन भयो, प्रभुमा आएर उसले नयाँ जीवन पायो। पावलले पनि यो भन्न सक्थ्यो कि हे प्रभु, म शरीर मेरो दुर्बल छ, मेरो आत्मा त तयार छ प्रभु, तर शरीर मेरो दुर्बल छ। म यहाँनिर यो कुरालाई पनि अलिकति क्लियर के गर्न चाहन्छु भन्दा, यीशु ख्रीष्ट जब गेत्सेमनीको बगैँचामा प्रार्थना गर्न जानुभयो, हामी सबैलाई यो घटना याद छ, उहाँ 2 फर्केर आउँदा पनि चेलाहरूलाई उहाँले सुतेको भेट्नु भएको हो। तर त्यो परिस्थिति र आज तपाईँको जुन परिस्थिति छ, मलाई लाग्छ त्यो चाहिँ मिल्दैन, त्यो चाहिँ मिल्दैन। पावलले पनि यहाँनिर आएर भन्न सक्थ्यो, उसले पनि भन्न सक्थ्यो कि प्रभु मेरो आत्मा तयार छ, मेरो शरीर चाहिँ दुर्बल छ, तर पावलले यसको साटो, म फेरि पनि दोहोऱ्याउँछु, पावलले यसको साटो के भनेको छ भन्दाखेरि, म मेरो शरीरलाई कुट्छु र म मेरो शरीरलाई बसमा ल्याउँछु। किनभने प्रियजन, तपाईँ र मलाई चाहिँ मान्छेले बाहिरबाट हेर्छ, तपाईँ र मलाई चाहिँ मान्छेले बाहिरबाट पढ्छ। यीशु ख्रीष्टको सेवकाईभित्र यीशु ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्थ्यो, तर उहाँ शरीरमा आएर, उहाँले शरीरमै रहेर मानिसको बिचमा सेवकाई गरेर उहाँ कल्वरी क्रुससम्म जानुभयो। यो कुरा हामीलाई राम्ररी थाहा छ, यो कुरा तपाईँ र मलाई बडो मजाले याद छ। मलाई माफ गर्नुहोस्, मैले यो कुरा यहाँनिर भन्दाखेरि सायद तपाईँहरूबाट तपाईँहरूलाई सायद त्यो मनमा लाग्न सक्छ, तर म यो कुरा यहाँनिर तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, आत्मा तयार छ, शरीर दुर्बल छ। ख्रिस्टलाई पाएको छोराछोरीले यो कहाँसम्म भन्नु उचित हो, आज तपाईँ र मेरो लागि यो ठुलो प्रश्न तपाईँ र मेरो लागि छ है। हामी यो पनि भन्न कहिले पनि पछि हट्दैनौँ, हामी यो पनि भन्न कहिले पनि पछि सर्दैनौँ। त्यो कुरा चाहिँ के हो भन्दाखेरि, मेरो त मनमा पाप छैन, म त प्याचापुचा बोलिहाल्छु, मेरो त मनमा पाप छैन, म त मनमा पाप राख्दिनँ, म त त्यस्तो कसैलाई केही पनि भनिहालेँ भने पनि म त मनमा पाप राख्दिनँ। तर बाइबलले यहाँनिर तपाईँ र मलाई कुरा के क्लियर गर्छ भन्दाखेरि, हृदयको भण्डारमा जे छ मुखबाट त्यही कुरा बाहिर निस्किन्छ। हृदयको भण्डारभित्र जुन कुरा तपाईँ र मैले राखेको छौँ, तपाईँ र मेरो मुखबाट त्यही कुरा निस्कन्छ। अनि यहाँनिर म तपाईँले एउटा कुरा यहाँनिर के राख्न चाहन्छु भन्दाखेरि, हामीले यो कुरा भनेर है, मेरो मनमा त पाप छैन, म त सफा मनको मान्छे, म त प्याचापुचा बोल्छु, म त कसैलाई भनिहालेँ भने मेरो मनमा त्यस्तो केही पनि कुरा राख्दिनँ, यो कुरा भन्दाखेरि
यो कुरा जब हामी भन्छौँ मलाई लाग्छ परमेश्वर पिता पुत्र पवित्र आत्मा र वचनलाई नागेर हामी कुरा गरिराखेको छौँ। अब तपाईँले एकचोटि फर्केर आफूलाई सोध्नुहोस् कि तपाईँले मेरो हृदयमा तपाईँले मेरो मनमा साँच्चै नै पाप छैन, तपाईँले मेरो हृदयमा तपाईँले मेरो मनमा साँच्चै नै पाप नहोला र सिद्ध र पवित्र त एउटै मात्रै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब तपाईँले मेरो सोच्ने बेला आएको छ, तपाईँ र मैले अब सोच्नुपर्छ, तपाईँ भित्रबाट राम्रो हुनुहुन्छ भन्ने कुरामा काहीँ पनि दुई मत नहोला, तर तपाईँको नैतिक र सामाजिक जीवनले आज ख्रिस्टको प्रचार कस्तो प्रकारले गरिराखेको छ, तपाईँ र मेरो बोलीचाली उठाइ बसे रहन सहनले परमेश्वरको प्रचार कसरी गरिराखेको छ, बा त्यो जवान केटा जस्तो हामी ढुक्क पो छौँ कि, तपाईँ र म बा त्यो जवान केटा जस्तो हामी ढुक्कै पो बसिराखेको छौँ कि। पावलले तिमोथीलाई पत्र लेख्दाखेरि पावलको आत्मिक छोरो तिमोथीलाई पावलले पत्र लेख्दाखेरि पावलले एक ठाउँमा यसरी भनेको छ, दोस्रो तिमोथी 2:5 पावलले भनेको छ, खेलमा भाग लिने मानिसले पनि नियम बमोजिम नखेली इनाम पाउँदैन। तपाईँ फुटबल ग्राउन्डमा जानुभयो, तपाईँ फुटबलको खेलाडी हुनुहुन्छ, तपाईँ फुटबल ग्राउन्डमा जानुभयो, तपाईँले माथिको जर्सी लाउनु भयो, हाफ प्यान्ट लाउनु भयो, तर तपाईँले बुट प्याडहरू लाउनु भएन भने तपाईँ त्यो खेलमा भाग लिन सक्नुहुन्न। यो संसारको एउटा साधारण खेलको विषयमा म तपाईँलाई भन्दैछु, हामीलाई याद छ यो विषय है। अब तपाईँ र म एउटा साधारण कुराको लागि त यति साह्रो नियमबद्ध हुनुपर्छ भने तपाईँ र म स्वर्गको कुरा प्रचार गर्ने छोराछोरी कतिको बाहिरबाट राम्रो हुनुपर्छ, यो तपाईँ र मैले सोच्ने बेला भएको छ है, तपाईँ र मैले सोच्ने अब यो समय आएको छ। अनि अर्को कुरा म तपाईँलाई यहाँ के खुलासा गर्न चाहन्छु भन्दा नि मलाई लाग्छ सायद हामीले परमेश्वरको वचनसँग हामीलाई के कुरामा तुलना गरेको छ, मलाई लाग्छ यो तुलना गरेको कुरा पनि हामीले बिर्सिराखेको छौँ है। तपाईँ र मैले हामीलाई तुलना गरेको कुराहरू पनि हामीले बिर्सिराखेका छौँ। अनि म तपाईँलाई छोटकरीमा थुप्रै छ होला तर म तपाईँलाई छोटकरीमा विशेष तुलना गरेको कुराहरू म तपाईँलाई बताउन गरिराखेको छु। तपाईँ र मलाई तुलना गरेको कुराहरू मध्येमा अघि हामीले पावलले लेखेको कोरन्थीको मण्डलीले लेखेको हामीले त्यो वचनलाई पढेर सुन्यौँ, हामीलाई तुलना गरेको कुराहरू चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ पत्र हो, पत्र पढिने पत्र। अर्को तुलना गरेको कुरा वासना हो, अर्को तुलना गरेको कुरा मन्दिर हो, अनि अर्को तुलना गरेको कुरा ज्योति हो, अनि एउटा नुन हो, अनि अर्को तुलना गरेको कुरा चाहिँ डाँडामा बसालेको सहर हो। यहाँनिर म तपाईँलाई यो तुलना गरेको कुराहरूको सबै कुराको वर्णन त होइन तर म एक दुईवटा कुराको विषयमा भन्न चाहन्छु। मेरो प्रियजन जति तपाईँले मलाई सुन्नु हुँदैछ, बत्तीले उज्यालो दिन्छ भन्दैमा बत्तीलाई बालेर चाहिँ कुनै पनि मान्छेले छोपेर कहिले पनि राख्दैन। हामी सबैलाई याद छ पानीले जीवन दिने काम गर्छ, पानीले तपाईँ र मलाई जीवन दिने काम गर्छ, तर पानीले जीवन दिनुपर्छ भने पानी चाहिँ बगेको हुनुपर्छ, नत्र भने त अथाह सागर जो पानीले भरेको छ त्यो पनि मरेको हुँदो रहेछ। तपाईँले डेड सीलाई हेर्नुहोस्, त्यो डेड सी कसैको काम पनि लाग्दैन, कुनैको काम पनि लाग्दैन। अनि यहाँनिर म तपाईँलाई अर्को कुरा के बुझाउन चाहन्छु भन्दा तपाईँ र मेरो शरीरले तपाईँ र मेरो नैतिक कुराले आज जे रोपेको छ नि भविष्यमा गएर त्यसको कटनी चाहिँ त्यही कुराले गर्छ। तपाईँ र मैले जे रोप्छौँ कटनी त्यही कुराको गर्छौँ। अनि यो कुरा चाहिँ मैले भनेको होइन, यो कुरा चाहिँ बाइबलले यहाँनिर भनेको हामी पाउँछौँ। तपाईँ र मैले जे रोप्छौँ, तपाईँ र मैले जस्तो कुरा रोप्छौँ प्रिय हो, आजको दिनमा तपाईँ मैले बुझ्नुपर्ने कुरा साधारण कुराहरू म तपाईँलाई भनिराखेको छु, तपाईँ मैले जुन कुरा रोप्छौँ कटनी चाहिँ त्यही कुराको तपाईँ र म गर्छौँ, तपाईँ मैले कटनी भोलिको दिनमा त्यही कुराको गर्नु पर्छ। अनि म तपाईँलाई यो घडी एकछिन एउटा कुरामा विचार गर्न लाउँछु, त्यो कुरा चाहिँ के हो भन्दा तपाईँले आफ्नो रोपनी कस्तो गरिराख्नु भएको छ, तपाईँले आफ्नो रोप्ने कुरा चाहिँ
कस्तो प्रकारले रोप्नु भएको छ। यहाँ ठुलो कुरा नगरौँ, म तपाईँलाई ठुलो कुरा यहाँनिर भन्दिनँ, तर तपाईँले मेरो बोलीको कुरा म तपाईँले यहाँनिर एउटा उदाहरणको तौरमा म तपाईँलाई भन्न गइराखेको छु है। ठुलो कुरा गऱ्यो भने त समय पनि बेसी लिन्छ, म तपाईँलाई सानो कुरा म तपाईँलाई यहाँनिर गर्न गइराखेको छु। तपाईँले बोल्दाखेरि तपाईँले बोल्नुभएको शब्दले, तपाईँ अनि मैले बोलेको शब्दले कसैको हृदयमा चोट लागेको छ भने त्यो व्यक्तिको अगाडि तपाईँ र मेरो नक्सा कस्तो हुन्छ होला नि? त्यो व्यक्तिले तपाईँ र मलाई त्यहाँदेखि उपरान्त भेटे पछाडि उसको उसले हाम्रो लागि कस्तो नक्सा बनाउँछ होला? अनि धेरैजना विश्वासीले यो भनेको मैले सुनेको छु, सायद म पनि पछि हट्दिनँ होला त्यो कुरामा। त्यो कुरा कुन चाहिँ भन्दाखेरि मलाई कसैले सोध्यो अनि तपाईँको विषयमा त फल्ला फल्लाले यस्तो कुरा गर्दै थियो, ए अँ त्यो दिन मैले उसलाई भने, मलाई पनि रिस उठ्यो, मैले भनिहालेँ, मैले उसलाई मेरो मुखबाट पाच्चा पुच्चा निस्किएको मैले उसलाई भनिहालेँ, तर मैले त्यो बेलुका गएर प्रार्थनामा प्रभुलाई सरी मागेँ, प्रभुले मलाई माफ गर्नुभयो, मान्छेले मलाई माफ नदिँदा पनि मलाई केही खाँचो पर्दैन, प्रभुले मलाई माफ दिनुभयो, मलाई यति भएको, मलाई मान्छेले माफ दियोस् नदियोस् मलाई खाँचो पर्दैन। त्यस्तो विचार भएको व्यक्तिलाई म यो कुरा यहाँनिर भन्न चाहन्छु, सायद त्यो व्यक्तिले बाइबल त्यति राम्रो पढेको छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि बाइबललाई ध्यान दिएर पढ्छौँ भने, बाइबललाई हामीले खोलेर निहालेर पढ्छौँ भने बाइबलले के भनेको छ भन्दाखेरि आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर, आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर भनेर बाइबलले भन्छ। अनि अर्को कुरा यहाँनिर पहिलो यूहन्ना 4:19-20 पदलाई तपाईँले ध्यान दिएर पढ्नुहुन्छ भने यहाँनिर बाइबलले के भनेको छ भन्दाखेरि परमेश्वर नै प्रेम हुनुहुन्छ। बडो मजाले यो कुरामा विश्लेषण गरेको छ अनि मलाई यो कुरा जहिले पनि मनमा जान्छ। अनि म त्यस्तो भन्ने बोल्ने व्यक्तिहरूलाई, सायद त्यो व्यक्तिहरूमध्ये म पनि पढ्छु होला, म यो बाइबलको कुरा भन्न चाहन्छु है। यहाँनिर पहिलो यूहन्नाको 4:19 तपाईँले मैले 19:20 पढेँ भने बाइबलले बडो मजाले तपाईँलाई मलाई क्लियर गरेको छ अनि म तपाईँलाई त्यो पद चाहिँ पढेर सुनाउन गइराखेको छु। के भनेको छ भन्दाखेरि हामी प्रेम गर्छौँ किनभने पहिले उहाँले प्रेम गर्नुभयो। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ र आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटा हो, किनकि आफूले देखेको आफ्नो भाइलाई प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन भनेको छ। अब भन्नुहोस् तपाईँ र मैले बोलेको कुरा, तपाईँ र मैले मागेको क्षमा, तपाईँ र मैले प्रभुसँग बिन्ती गरेको है, त्यो के अब भयो र? मलाई मान्छेले माफ नगर्दा पनि हुन्छ, मलाई मान्छेले माफ गर्नु पर्दैन, मैले प्रभुसँग माफ मागेँ। बाइबलले त क्लियरली बताएको छ कि देखेको भाइलाई प्रेम नगर्ने व्यक्तिले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन भनेको छ। भनेपछि तपाईँ र मेरो क्षमा के हामीले पायौँ होला र? प्रियजन, यहाँनिर एउटा बडो मजाको कुरा के छ भन्दाखेरि तपाईँ भित्रबाट जति राम्रो हुनुहुन्छ, तपाईँ र म भित्रबाट जतिको राम्रो छौँ नि, हामीलाई बाहिरबाट पनि त्यत्तिकै राम्रो हुनु जरुरी छ। तपाईँ र म बाहिरबाट पनि जब त्यत्तिकै राम्रो हुन्छौँ तब तपाईँ र मैले गरेको हरेक कुराको, हरेक कुरामा प्रभु महिमित हुनुहुन्छ अनि तपाईँ र मेरो प्रचारमा, सुसमाचारको प्रचारमा कहिले पनि घुम्टो लाग्दैन। नत्र अहिले क्रिस्चियन समाजको सिनेरियो हेर्नुहुन्छ भने, अहिले तपाईँले मेरो जीवनलाई हेर्नुहुन्छ भने हाम्रो प्रचार, हाम्रो सुसमाचारमा प्रिय घुम्टो लागेको छ, किनभने हामी भित्रबाट ठिकै छ भनेर हामी ढुक्क छौँ तर हाम्रो नैतिक जीवन र सामाजिक जीवन चाहिँ डमाडोल छ, सोच्ने बेला भएको छ। अनि कोरन्थीको मण्डलीमा पनि त्यहाँको विश्वासीको बिचमा यही समस्या थियो, नैतिक जीवनको समस्या थियो, नैतिक जीवनको समस्या थियो प्रिय। त्यसले गर्दा तपाईँ र मेरो जीवन भित्रबाट र बाहिरबाट दुईतर्फबाट तपाईँले मेरो जीवन प्रभुमा राम्रो हुनुपर्छ प्रिय, किनभने मान्छेले बाइबल पढ्दैन, मान्छेले कहिले पनि बाइबल खोलेर पढ्दैन, पढ्छ त हर बिहानी, हर बेलुका, हर साँझ तपाईँ र मेरो जीवनलाई हो। अनि हाम्रो बाहिरको जीवन राम्रो छैन भने, अब तपाईँलाई नै म यो कुरा सोध्छु, तपाईँ र मेरो लागि यो प्रश्न छ, अब हामी बाहिरबाट ठिकसँगले जिएको छैन भने
तपाईँहरू मेरो प्रचार के मान्छेले पत्याउला? तपाईँहरू मैले गरेको बोलेको कुरा के मान्छेले पत्याउला? त्यस कारणले गर्दाखेरि तपाईँ सुन्ने अनि म बोल्नेलाई पनि यो वचनले एउटा कुरा सिकाउँछ कि तपाईँहरू म भित्रबाट राम्रो छौँ, बाहिरबाट पनि त्यत्तिकै राम्रो हुनुपर्छ, त्यत्तिकै तपाईँहरू म राम्रो हुनुपर्छ। म तपाईँलाई अब अन्ततिर लिएर म जाँदैछु। म तपाईँहरूसँग यहाँभन्दा बढी मैले तपाईँहरूलाई बताउनुपर्छ र बोल्नुपर्छ जस्तो मलाई लागेको छैन। अब म तपाईँलाई अन्ततिर लिएर जाँदैछु अनि अन्त गर्नभन्दा अगाडि यो अथवा अन्त गर्दै गर्दा म तपाईँलाई बाइबलकै एउटा सत्य घटनाबाट म लिएर जान चाहन्छु। बाइबलको घटनाहरू एकदमै सत्य घटना छ अनि म त्यो घटनाबाट म तपाईँलाई लिएर जान चाहन्छु। तपाईँ म यसलाई कथाको रूपमा म तपाईँलाई सरर यहाँ यो घटनामा बताउन गइराखेको छु। मिश्र देशमा बसेको इजरायली एक्सक्युज मी, जब इजरायलीहरू मिश्र देशमा थिए तब त्यो मिश्र देशमा उनीहरूले सहेका कुराहरू बाइबलले तपाईँ मलाई मजाले बताएको छ। अनि जब उनीहरूको जीवनमा त्यो परिस्थिति बढेर गयो, समस्या बढेर गयो, तब उनीहरूले परमेश्वरलाई पुकारा लगाए, उनीहरूले परमेश्वरलाई उच्च स्वरमा पुकारेको हामी पाउँछौँ। अनि त्यो पुकारे पछाडि परमेश्वरले इजरायली जातिको छुटकाराको निम्ति, इजरायली जातिको त्यहाँबाट निकाल्नको लागि परमेश्वरले एउटा बन्दोबस्ती बनाउनु भयो। परमेश्वरले इजरायलीलाई छुटकारा दिने योजना बनाउनु भयो अनि त्यो योजनामा उभिएको व्यक्ति चाहिँ मोसा हो। परमेश्वरले मोसाद्वारा इजरायलीलाई अब मिश्रमा निकाल्ने उहाँले प्लान गर्नुभयो, किनभने यो कुरामा दुई मत नहोला कि परमेश्वरले इजरायलीको विषयमा के भन्नु भएको छ भन्दाखेरि, इजरायली चाहिँ मेरो जाति, मैले चुनेको जाति, मेरो प्रजा, यो उहाँले भन्नुभएको कुरा हो, परमेश्वरले भन्नुभएको कुरा हो। अब आफूले मन पराएको जाति, आफ्नो माया गरेको जाति त्यो दुःखमा पर्दाखेरि परमेश्वरले मोसाद्वारा इजरायलीलाई मिश्रबाट बाहिर निकाल्ने उहाँले योजना बनाउनु भयो अनि परमेश्वरले मोसाद्वारा इजरायलीलाई साँच्चै नै मिश्रबाट बाहिर पनि निकाले। त्यो दुःखको जीवनबाट, त्यो दासत्वको जीवनबाट इजरायलीहरू मिश्रबाट बाहिर निस्के। अनि बाइबलले यसरी भनेको छ, जब इजरायलीहरू मिश्रबाट निस्केर आए तब केटाकेटी बाहेक छोडेर 600,000 मान्छेहरू थिए। 600,000 मान्छेहरू मिश्रबाट निस्केर आएका हुन्, इजरायलीहरू चाहिँ मिश्रबाट निस्केर आएका हुन्, केटाकेटीलाई छोडेर 600,000 मान्छेहरू चाहिँ निस्केर आएको हो। तर बाइबलले यो पनि भनेको छ कि जब कनानमा पुग्ने बेला आयो, जब कनानमा जब उनीहरू पुग्ने बेला आयो तब कनान पुग्ने बेलामा चाहिँ बडो दुःखको कुरा, यहोशु र कालेब बाहेक कोही पनि कनान पुगेको छैन। यहोशु र कालेब बाहेक मिश्रबाट निस्केको 600,000 इजरायलीहरू मध्ये कोही पनि कनान पुगेको छैन। अनि तपाईँले बाइबललाई पढ्नुहुन्छ भने त्यहाँनिर गन्तीको किताबलाई तपाईँले पढ्नुहोस्, 26 अध्यायको 64 र 65, गन्तीको 26 अध्याय 64 र 65 पढ्नुहोस्। त्यहाँनिर के लेखेको छ भन्दाखेरि, उनीहरू वनमा नै 70 मर्छन् भनेर भनेका थिए, उनीहरू वनमा मरे भनेर भनेको छ। अब तपाईँलाई म यहाँनिर यो कुरा बताउन चाहन्छु, निक्लेको 600,000 इजरायलीहरू चाहिँ किन कनान पुगेन, जसलाई परमेश्वरले मेरो प्रजा, मैले चुनेको जाति भन्यो, किन पुगेन, किन उनीहरू कनान पुगेन? त्यो त परमेश्वरको प्लान थियो, परमेश्वरको योजना थियो, किन पुगेन? पुग्नु यसकारणले सकेन किनभने उनीहरूको नैतिक जीवन र सामाजिक जीवन ठिक थिएन। मोसा 10 आज्ञा ल्याउनु चढ्दाको हालत हेरिहाल्नुहोस् तपाईँले। मोसा जब 10 आज्ञा ल्याउनु चढे तब तल कुन हालत भइराखेको थियो, कस्तो हालत भइराखेको थियो, यो त मैले तपाईँलाई बताइराख्नु पर्दैन, यो तपाईँलाई मलाई छर्लङ्गै भएको कुरा हो। अनि यहाँनिर तपाईँले मैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, सायद हुनसक्छ म यो कुरा म कुनै बाइबलको कुरालाई पल्टाएर, बाइबलको पदहरू पल्टाएर म कुनै संशोधन गर्ने व्यक्ति त होइन, तर आजको सन्दर्भमा मैले वचन प्रचार गर्दै गर्दा मलाई लागेको कुरा है, सायद त्यो इजरायलीको ग्रुपमा पनि भित्रबाट ठिक छु भन्ने व्यक्ति नै थियो जस्तो मलाई लाग्छ। हामी भित्रबाट राम्रै छौँ,
परमेश्वरलाई याद छ यो कुरा, हामी भित्रबाट राम्रै छौँ, सम्झिने व्यक्ति र बाद धेरै जमातमा थिए कि, तर उनीहरू कनान चाहिँ पुग्न सकेनन्। फेरि ठुलो कुरा चाहिँ त्यहाँ छ नि, कनानै जानु निस्केको इजरायली चाहिँ कनानै पुग्न सकेन फेरि। अनि तपाईँ र मैले अब सोच्ने बेला आएको छ, तपाईँ र मैले सोच्ने बेला आएको छ, जुन देशमा जुन ठाउँमा हामी प्रवेश गर्नु पर्ने हो, जुन ठाउँमा प्रवेश गर्ने तपाईँ र म जाति हो, तपाईँ र मेरो अनआज्ञाकारिताले समस्या त कतै खडा गर्दैन प्रिय हो। यहाँनिर म तपाईँलाई हिब्रूको पनि पढेर सुनाउँछु, हिब्रूमा पनि बडो मजाले यहाँनिर लेखेको कुरा छ, म तपाईँलाई हिब्रूको पनि एक दुईवटा पदहरू पढेर सुनाउँछु। यहाँनिर हिब्रू चार अध्यायमा के लेखेको छ भन्दाखेरि, चार अध्याय एघार पदमा यहाँनिर के लेखेको छ भन्दाखेरि, दस र एघार पद म पढ्दैछु, किनकि उहाँको विश्राममा प्रवेश गर्नेले परमेश्वर आफैले गर्नुभए चाहिँ आफ्नो कामबाट त्यसले पनि विश्राम लिएको हुनुपर्छ। ख्रिस्टले गर्नुभएको जस्तै कामबाट, भने शरीरमा ख्रिस्टले सेवकै गर्नुहुँदाखेरि परमेश्वर पितालाई जब उहाँ कलवरीको क्रुसमा जाने समय आयो, जब उहाँ प्रार्थना गर्नु हुँदै थियो गेत्सेमनीमा, अनि उहाँको पसिना पनि जब रगतमा परिवर्तन भयो, हामीलाई बाइबलले यो कुरा बताउँछ, जब पसिना पनि रगतमा परिवर्तन भयो, तब उहाँले परमेश्वरले एकचोटि पुकारा त डेफिनेटली लाउनु भएको हो। हुनसक्छ भने यो कचरा मबाट हटाइदिनुहोस्, तर सबैभन्दा ठुलो कुरा त्यहाँनिर उहाँले भन्नुहोस्, तर तपाईँको इच्छा पुरा होस्। अनि तपाईँ र मैले संसारमा रहँदाखेरि गरेको कामबाट नै तपाईँ र मैले विश्राम पाउँछौँ। म यसलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु, किनकि उहाँको विश्राममा प्रवेश गर्नेले परमेश्वर आफैले गर्नुभए चाहिँ आफ्नो कामबाट त्यसले विश्राम लिएको हुनुपर्छ। तपाईँ र मैले हाम्रो कामहरूबाट विश्राम लिएको हुनुपर्छ, अनि काम चाहिँ तपाईँले मेरो शरीरले गर्छ है प्रिय, शरीरले, हामी बाहिरबाट काम चाहिँ हामीले गर्नुपर्छ, काम चाहिँ तपाईँ र मैले गर्नुपर्छ। अनि त्यति मात्र होइन, यहाँनिर बाइबलले अर्को कुरा के भनेको छ भन्दा, हिब्रू चारको एघार पदले के भनेको छ भन्दा, यसकारण हामी त्यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ र त्यही अनआज्ञाकारिताको उदाहरणमा कोही पनि मानिस पतित नहोस्। अब कुन अनआज्ञाकारिता भन्नु तपाईँलाई, जुन इजरायलीले गरे नि त्यही अनआज्ञाकारितामा ख्रिस्टको रगतबाट उद्धार पाएको छोराछोरी त्यस्तो अनआज्ञाकारिताबाट पतित नहोस् भनेर यो वचनले तपाईँ मलाई फेरि पनि रिमाइन्ड गराउँछ कि तपाईँहरू म भित्रबाट जस्तो राम्रो सम्झन्छौँ छौँ, बाहिरबाट पनि तपाईँ म त्यत्तिकै राम्रो हुनुपर्छ। अनि त पावलले भनेको कुरा मलाई मनपर्छ कि म मेरो शरीरलाई कुर्छु र बस्म ल्याउँछु। म फेरि पनि यो कुरा तपाईँलाई दोहोऱ्याउन गइराखेको छु, म मेरो शरीरलाई तर म आफ्नो शरीरलाई कुर्छु र बस्म ल्याउँछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ इन्कार गर्छु। मलाई लाग्छ सायद आज हामीले धेरैले इन्कार नै गरिराखेको छौँ, आज हामीबाट इन्कार नै भइराखेको छ। परमेश्वरको बाइबलमा लेखिएको हरेक वचन डे बाई डे पुरा भइराखेको छ, डेली पुरा भइराखेको छ प्रिय। हुन त म कुनै भविष्यवाणी गर्ने व्यक्ति त होइन, तर मलाई यो कुराको भान हुन्छ कि हाम्रो हातमा समय अब धेरै छैन, किनभने परमेश्वरले भन्नुभएको उहाँका वचनको कुराहरू पुरा भइराखेको बेलामा अब तपाईँ र म आत्मा अनि शरीर दुवैबाट तयार हुन अब जरुरी छ। तपाईँ र मैले आफूलाई भित्रबाट मात्रै होइन, अब बाहिरबाट पनि राम्रो बनाउन जरुरी छ, किनभने मान्छेले चाहिँ प्रिय हो तपाईँ र मेरो भित्र पढ्दैन, तपाईँ र मेरो भित्र हेर्दैन, तपाईँ र मेरो बाहिर हेर्छ। यदि बाहिरको कुरालाई ध्यान नदिनु हो भने, यदि बाहिरको कुरामा सरोकार नहुनु हो भने, हामी बिहान उठेर हामीलाई मुख धुने जरुरतै पर्दैन, किनकि बाहिरको कुरा हो नि, हामीलाई मुख धुने खाँचो पर्दैन, यो नुहाएर लुगा फेर्नु जरुरत पर्दैन, यो साधारण कुरा, एकदम तपाईँ र मैले बुझ्नुपर्ने साधारण कुरा,
त्यसैले तपाईँ र मैले यो लुगा लगाएर हामी वर्ष वर्ष बिताउँदा पनि हुने हो नि, ननुहाउँदा पनि हुने हो नि, तर किन किन भन्नुहोस् त, हामी किन नुहाउँछौँ, किन लुगा फेर्छौँ, किन बिहान उठेर मुख धुन्छौँ, हामीले खाएको थाल पनि नदुईकन राख्दा हुनुपर्ने जस्तो मलाई लाग्छ, तर किन धुन्छौँ? सायद यतिखेर मलाई तपाईँ जतिले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, सायद हामीले बेलुका खाएको थाल नदुइराखेको हामीलाई मन पर्दैन। तपाईँ र मलाई त्यो हामीले खाएको थाल आट हुन्छ भनेर त्यतिकै राखेको मन पर्दैन। तपाईँ र म जस्तो साधारण मान्छेलाई त यो कुरा मन पर्दैन भने अब तपाईँ पो सोच्नुहोस् परमेश्वरलाई कसरी मनपर्छ, परमेश्वरलाई यो कुरा कसरी मनपर्छ। भित्रबाट हामी जति राम्रो छौँ बाहिरबाट त्यति नै राम्रो हुनुपर्छ। अनि मैले सुरुमा जुन उदाहरण भने पास्टर बोले प्रचार गर्नुभएको कारण पनि त्यही हो। हामी ख्रिस्टका छोराछोरीहरू भित्रबाट भएको सभापन तपाईँ मेरो बाहिर देखिनुपर्छ, भित्र भएको उज्यालोपन बाहिर देख्नुपर्छ, भित्र भएको हरेक राम्रो कुरा तपाईँले म मेरो बाहिरबाट देख्नुपर्छ। अनि त मान्छेले परमेश्वरको प्रचारलाई सुन्छन्, परमेश्वरलाई विश्वास गर्छन्। तर माफ गर्नुहोस्, हामी धेरैचोटि त्यही कुरामा अडिन्छौँ, म भित्रबाट एकदम फाइन छु, मेरो आत्मा तयार छ, मेरो शरीर दुर्बल छ, म भित्रबाट फाइन छु, तर होइन प्रियो, तपाईँ र मैले बाहिरबाट पनि आफूलाई त्यत्तिकै राम्रो बनाउन जरुरी छ। बजारमा तपाईँ र म जान्छौँ, बजारमा गएर कुनै पनि कुरा किन्दाखेरि, कुनै पनि चिज किन्दाखेरि तपाईँ र म त्यसलाई बडो फर्काई फर्काई त्यो चिजलाई हामी घुमाई घुमाई त्यो चिजलाई हामी अगाडि पछाडि है अझै लुगाको कुरा गरौँ भने त हामी लुगा किन्नु जाँदाखेरि त्यसलाई ट्रायल पनि गर्छौँ, लगाएर पनि हेर्छौँ मेरो जिउमा फिट हुन्छ कि हुँदैन, यो लुगाले मलाई सुहाउँछ कि सुहाउँदैन, यो लुगाले मलाई कस्तो देख्छ, राम्रो देख्छ कि देख्दैन, है कुनै डटपिन किन्यो भने हामी यसो कोरेर पनि हेर्छौँ लेख्छ कि लेख्दैन, कुनै गिफ्ट कसैलाई किन्नु पऱ्यो भने फर्काइ फर्काइ हेर्छौँ, अनि दोकानेलाई 10 खेप सोध्छौँ 1000 खेप सोध्छौँ होला हामी दोकानेलाई, दाजु यो डुप्लिकेट हो कि अरिजिनल हो भनेर हामी 1000 चोटि सोध्छौँ, 1000 चोटि हामी यहाँनिर त्यो दोकानेलाई सोध्छौँ। तर आजको यो समयमा हामी परमेश्वरको वचनलाई सुन्दै गरेको तपाईँ अनि मेरो लागि पनि एकचोटि हामी त्यसरी जसरी सामान किन्दा हामी फर्काइ फर्काइ हेर्छौँ, एकचोटि तपाईँ र म आजको दिनमा फर्की फर्की आफूलाई हेरौँ, तपाईँ र म आजको दिनमा फर्की फर्की आफूलाई जाँचौँ, है हामी हेरौँ, हामी आफूलाई चेक गरौँ, है जब हामी आफूलाई चेक गर्छौँ, जब हामी आफैलाई चेक गरेर जब ठिक हुन्छौँ, मलाई लाग्छ तपाईँ र मैले बोलेको कुरा साँच्ची नै पुरा भएर पनि जान्छ। नत्र त्यो जवान केटा जस्तो है भित्रबाट म ठिकै छु भन्ने जस्तो तपाईँ र म हुन्छ होला। सुसमाचारको किताबमा धेरैवटा कुरा दोहोरेको हामी पाउँछौँ, एउटा घटना धेरैचोटि त्यो दोहोरेको हामी पाउँछौँ, है एउटै कुरालाई घरिघरि लेखेको पनि हामी पाउँछौँ। अनि यहाँनिर म तपाईँलाई एउटा कुरा के घटना यहाँनिर के राख्न चाहन्छु भन्दाखेरि, हामीलाई यो घटना हामीले सधैँ पढेको हामीलाई राम्रो याद छ, त्यो घटना कुन हो भन्दाखेरि चाहिँ यीशु ख्रीष्टको छेउमा एउटा व्यक्ति आएको छ, यीशु ख्रीष्टसँग भेटघाट बातचित गर्न एउटा व्यक्ति आएको छ, अनि त्यो व्यक्तिले भनेको छ कि प्रभु म त 10 वटा आज्ञा पनि मान्छु, सबै कुरा मान्छु, व्यवस्था पनि मान्छु, है अनि योभन्दा उपरान्त मैले अरू गर्नुपर्ने के छ, तिमीले आफ्नो आमा बाबाको आज्ञा पालन गर, यो सबै कुरा म मान्छु, सबै कुरा मैले गरेको छु, है सबै कुरा मैले व्यवस्था अनुसार गरेको छु, अब मैले योभन्दा बढी के गर्नुपर्छ, द्याट मिन्स व्यवस्थाको सबै काम गरेर म एकदम ठिक छु त प्रभु, अब मैले अरू चाहिँ के गर्नुपर्छ। त्यतिखेर यीशु ख्रीष्टले भन्नुहुन्छ तिम्रोमा भएको जे छ त्यो सबै कुरा बेचेर तिमी मेरो पछि लाग। यो घटना तपाईँलाई मलाई राम्रो याद छ, त्यो जवान मान्छे त्यो व्यक्ति यीशु ख्रीष्टको नजिक पुगेर पनि त्यो मान्छे फर्किनु परेको छ, पानीको मुहानमा पुगेर पनि त्यो व्यक्ति तिर्खै फर्किनु परेको छ।
यो भनेर मैले तपाईहरुको विश्वासमा शंका गरेको होइन यो भनेर तपाई पनि त्यो व्यक्ति जस्तै छ भन्नु चाहेको होइन तर मैले यो घटना यहाँ र भनेर तपाईलाई बुझाउनु लागेको कुरा चाहिँ के हो भन्दाखेरि तपाई र मसँग यदि यस्तो कुनै पनि कुरा छ भने प्रियो आज तपाई र मैले छोडेर हामी प्रभुले सोचेको जस्तै प्रभुले चाहेको जस्तै प्रभुको छोराछोरी जुन उदाहरणहरू बाइबलले दिइराखेको छ जुनसँग तुलना गरिराखेको छ त्यस्तै भएर तपाईहरु म अगाडि आउनु पर्ने हो हामीसँग जे कुरा छ त्यो छोडेर तपाईहरु म जब इमानदारसँगले परमेश्वरको बाटोमा हिँड्छौ तपाईहरु म इमानदार भएर उहाँको बाटोमा हिँड्छौ प्रिय तब साच्चै नै उहाँको राज्य पनि स्थापित हुन्छ अनि उहाँको सुसमाचारमा कहिले पनि घुम्टो लाग्दैन यसकारणले गर्दाखेरि तपाईहरु म भित्रबाट जतिको राम्रो छौ बाहिरबाट पनि तपाईहरु म त्यतिकै राम्रो हुनुपर्छ हाम्रो सामाजिक जीवन हाम्रो नैतिक जीवन बडो ठीक हुनुपर्छ तपाईहरु मेरो यो जीवन ठीक छ भने प्रिय हो म फेरि पनि यो कुरा दोहोर्याउँछु परमेश्वरको सुसमाचारमा कहिले पनि घुम्टो लाग्दैन कहिले पनि घुम्टो पर्दैन अब हामीले आफूलाई कन्सिडर गर्न छोड्नु पर्छ हामीले आफूलाई त्यो बहानाको त्यो एउटा के भन्छ घेराउमा हामीले हाल्न अब छोड्नु पर्छ तपाई र मेरो त अब काम गर्ने बेला हो तपाई र म त काम गर्ने मान्छेहरू हौ अनि त हिब्रूको किताबमा तपाईँले पढ्नुभयो भने हिब्रूको पत्रमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर बडो मजाले परमेश्वरको वचनले तपाईँ र मलाई क्लियर गरिदिएको छ हिब्रूकै किताबमा तपाईँ र मैले पढ्यो भने यहाँनिर बडो मजाले बाइबलले क्लियर गरेको छ म तपाईँलाई त्यो पद पढेर सुनाउन गइराखेको छु कुन चाहिँ कुरा भन्दाखेरि हिब्रू होइन रहेछ मलाई माफ गर्नुहोस् तिमोथीको पत्रमा यहाँनिर एउटा बडो मजाको कुरा यहाँनिर लेखेको मलाई मनपर्छ अनि यो कुरा म तपाईँलाई पढेर सुनाउन गइराखेको छु त्यो कुरा कुन चाहिँ हो भन्दाखेरि तिमोथी दोस्रो तिमोथी दुईको पन्ध्र पद दोस्रो तिमोथी दुईको पन्ध्र पदमा यसरी लेखेको छ सत्यको वचनलाई ठिकसँग प्रयोग गरेर शर्माउन नपर्ने खेताला भई आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुलाउने प्रयत्न गर शर्माउनु नपर्ने खेताला भएर अब उहाँको अगाडि तपाईँ र मैले ग्रहणयोग्य कसरी हुन्छौँ भित्रबाट मात्रै भएर हुन्छौँ कि बाहिरबाट मात्रै भएर हुन्छौँ है तपाईँहरूमा कसरी ग्रहणयोग्य हुन्छौँ अब यसको यो ग्रहणयोग्य हुने कोसिस पो तपाईँहरू मैले गर्ने बेला भएको छ शर्माउन नपर्ने खेताला जस्तो जुन खेताला चाहिँ जेलाको हकदार हुन्छ नत्र पावलले अघि भनेको कुरा यो कुरा एकदम तपाईँहरू मैले सोच्न पर्छ पावलले 13 पत्र लेखे पावलले मण्डलीलाई 13 पत्र लेखेको छ जुन पत्र चाहिँ आज पनि त्यत्तिकै हामीलाई त्यो पत्र जसरी त्यो मण्डलीलाई खाँचो थियो हामीलाई पनि त्यत्तिकै यो जरुरी छ परिवेश उस्ता उस्तै छ समस्या उस्ता उस्तै छ समस्या त्यही देख्छौँ हामी यहाँनिर अनि त्यो पत्र त्यतिखेर जति इम्पोर्टेन्ट थियो आज पनि त्यो पत्र त्यतिकै इम्पोर्टेन्ट छ अनि मलाई पावलले भनेको यो कुरा जहिले पनि मेरो मनमा जान्छ जहिले पनि मेरो मनमा बित्छ त्यो कुरा के हो भन्दाखेरि चाहिँ म आफ्नो शरीरलाई कुट्छु र बसमा ल्याउँछु नत्र भने त अरूलाई प्रचार गरेर म आफूले नपत्याएको जस्तो हुन्छ भन्ने कुरा पावरले त्यहाँनिर गरेको हामी पाउँछौँ त्यस कारण तपाईँले गरेको प्रचार आज मान्छेले कसरी पत्याउँछ तपाईँले गर्नुभएको प्रचार मान्छेले कसरी विश्वास गर्छ मैले यहाँभन्दा बढी तपाईँलाई लामो भन्नु पर्दैन तपाईँको नैतिक र सामाजिक जीवन तपाईँ भित्रबाट जतिको राम्रो हुनुहुन्छ तपाईँ बाहिरबाट पनि त्यतिकै राम्रो हुनुभयो भने प्रिय तपाईँले तपाईँको प्रचारमा तपाईँको सुसमाचारमा तपाईँले छर्नुभएको सुसमाचारमा दिनुभएको सुसमाचारमा कहिले पनि घुम्टो लाग्दैन हवस् त तपाईँले मलाई यो समय दिनुभयो मौका दिनुभयो परमेश्वरको वचनलाई मैले तपाईँहरूको अगाडि राख्ने मौका मैले पाएँ यदि मैले कतिवटा त्रुटिहरू गरेँ होला कति वचनको पद मैले सठिकसँगले तपाईँलाई यो वचन प्रचार गर्दै गर्दा मैले कतिवटा पदहरू भन्दै गर्दा मबाट मिस्टेक भयो अनि मैले यो वचनलाई प्रचार गर्दै गर्दा परमेश्वरको दिव्य वाणीलाई प्रचार गर्दै गर्दा यदि तपाईँको हृदयमा कुनै पनि कुराले मबाट चोट पुगेको छ भने मबाट तपाईँको हृदयमा यो कुराले अलिकति तपाईँलाई दुःख लागेको दुःख भयो भने म तपाईँहरू सबैसँग क्षमा चाहन्छु र तपाईँले मलाई फेरि पनि मौका दिनुभएको लागि म एकदम पुनः तपाईँलाई धन्यवाद चढाउँदै म तपाईँहरू सबैबाट बिदा लिन चाहन्छु फेरि तपाईँहरूसँग आउँदो दिनमा यसरी सेवा गर्ने मौका अवश्य पनि प्रभुले दिनुहुन्छ भने विश्वास राख्दै त
तपाईँहरू सबैबाट बिदा लिन चाहन्छु। विशेष गरी हाम्रो आरपिवाईएफलाई म धन्यवाद दिँदै, यदि मबाट कुनै फेरि यो वचनको दौरान त्रुटि वा क्षमा माग्दै, तपाईँहरू सबै समग्रमा तपाईँहरू सबै सबैलाई प्रभुको आशिष बोल्दै तपाईँहरूबाट बिदा चाहन्छु। फेरि भेटौँला। जय मसीह।